हेलो, म राज झोलुप्रसाद। अहिले चाहिँ म दुईवटा कविता वाचन गर्छु। मैले वाचन गर्न लागेको कविता चाहिँ कवि, गजलकार, समीक्षक, सँगसँगै अखबारी लेखनमा पनि सक्रिय अभय श्रेष्ठको हो। अभय श्रेष्ठ 10 सितम्बर 1971 भक्तपुरको गिन्डुमा नेवारी समुदायमा जन्मिनुभएको थियो। उहाँ करिब 2 दशकदेखि निरन्तर साहित्य लेखनमा चाहिँ साधनारत हुनुहुन्छ। उहाँका कविताहरू निकै नै वैचारिक र प्रगतिशील लाग्छ मलाई, निकै नै प्रगतिशील लाग्छ मलाई चाहिँ। उहाँको कविताहरूमा एउटा वर्गीय समानताको लाई चाहिँ एकदम महत्त्व दिएर लेख्नु भएको जस्तो लाग्छ। म भेट्छु त्यो चाहिँ। र सँगसँगै आर्थिक विषमताले बढाएको विभिन्न समस्याहरू र चाहिँ जडताहरू विरुद्ध पनि उहाँको कविताहरू बोलेको छ। र यसकारण पनि कतिले चाहिँ उहाँका कविताहरूलाई चाहिँ एउटा उग्र विचारधारा पनि भन्ने गरेको चाहिँ मैले सुनेको छु। तर मलाई त्यस्तो लाग्दैन, किनकि एउटा उग्र विचारधारा या चाहिँ वैचारिक कविताहरूले चाहिँ कालान्तरमा निकै नै प्रभाव छोड्छ। त्यसले एउटा पुस्ताबाट अर्को पुस्तामा रूपान्तरण हुने क्रममा ती कविताहरूले निकै नै महत्त्व राख्छ समाज एउटा परिवर्तन घटकको रूपमा चाहिँ। अनि र उहाँको म कविताभन्दा अगाडि चाहिँ अखबारी लेखनको चाहिँ निकै नै एउटा असल पाठक थिएँ, अब छु। जब मैले उहाँको कविताहरू पनि पढेँ, त्यसले मलाई यसरी तान्यो। म उहाँको केही कविताहरू त मेरो मुखमा नै झुन्डिएको छ। र उहाँको कविताको प्रसिद्धि त एक ठाउँमा छँदैछ। सँगसँगै उहाँको जब उहाँले 68 सालमा चाहिँ तेस्रो किनारा नामक कथा सङ्ग्रह प्रकाशित गर्नुभयो, त्यसमा पनि उहाँको सफलता एकदमै माथि चुलिएको थियो त्यो कथा सङ्ग्रहबाट पनि। र उहाँको फुलबिनाको शाखा भन्ने गजल सङ्ग्रह 2060मा प्रकाशित छ। कायाकल्प भन्ने कविता सङ्ग्रह 2062मा प्रकाशित भएको हो। एउटा स्थापित र एउटा आफ्नो हस्ताक्षर छोड्न सफल कवि लाग्छ मलाई अभय श्रेष्ठ। ठिक छ, म उहाँको दुईवटा कविता वाचन गर्छु। मैले यी दुवै कविताहरू चाहिँ मैले अहिले वाचन गर्ने पहिलो कविता चाहिँ क्रान्तिको पाठशाला भन्ने हो। म कविता सुरु गर्छु। त्यो युवतीलाई भेटेपछि मलाई बोध भयो, त्यो युवतीलाई भेटेपछि मलाई बोध भयो, धोकापूर्ण राजनीति विरुद्ध वेश्यावृत्ति पनि यो देशमा सशक्त कारबाही हो। त्यो युवतीलाई भेटेपछि मलाई बोध भयो, धोकापूर्ण राजनीति विरुद्ध वेश्यावृत्ति पनि यो देशमा सशक्त कारबाही हो। जोन हब्सको पुस्तकभित्र अलङ्कार पहिरिएर सजिएको छ संविधानको आदर्श। जोन हब्सको पुस्तकभित्र अलङ्कार पहिरिएर सजिएको छ संविधानको आदर्श। भाषाको सुन्दर जलप लगाएर संविधानको पुस्तकभित्र थुनिएको छ मौलिक हक। जोन हब्सको पुस्तकभित्र अलङ्कार पहिरिएर सजिएको छ संविधानको आदर्श। भाषाको सुन्दर जलप लगाएर संविधानको पुस्तकभित्र थुनिएको छ मौलिक हक। व्यवस्था र विद्रोह यो दुवै यो देशमा, व्यवस्था र विद्रोह दुवै यो देशमा कटुसका त्यस्ता दाना हुन्। व्यवस्था र विद्रोह दुवै यो देशमा कटुसका त्यस्ता दाना हुन् जसभित्र केवल ढुसी हुन्छ। त्यो युवतीलाई भेटेपछि मलाई बोध भयो, त्यो युवतीलाई भेटेपछि मलाई बोध भयो, वेश्यावृत्ति यो देशमा व्यवस्थाभन्दा सुन्दर वृत्ति हो। त्यो युवतीलाई भेटेपछि मलाई बोध भयो, वेश्यावृत्ति यो देशमा व्यवस्थाभन्दा सुन्दर वृत्ति हो। देशमा बुद्धको तस्बिर र हिंसाका खबर बिकिरहेछन् एकसाथ। देशमा बुद्धको तस्बिर र हिंसाका खबर बिकिरहेछन् एकसाथ बिकिरहेछन्। बैमानी र संवेदनाका कविता हो एकसाथ चलिरहेछन्। क्रान्ति र सुरक्षाका मुनाफादायक व्यवसाय। सूचनाको हक यो देशमा त्यत्तिकै सुरक्षित छ। सूचनाको हक यो देशमा त्यत्तिकै सुरक्षित छ जति सुरक्षित छन् यस देशका नागरिकहरू। इमानको परिणाम खोज्नु यो देशमा, इमानको परिणाम खोज्नु यो देशमा एउटी वैशालु आइमाईले त्यो मानिससँग यौन सुख खोज्नु हो जो जन्मजात हुन्छ हिजडा। यद्यपि इमान बिना क्रान्ति हुँदैन। क्रान्ति यो देशको सबभन्दा पुरानो भोक हो। दुःख छ मुटु नै कटकटी खाने दुःख छ। दुःख छ मुटु नै कटकटी खाने दुःख छ। दुःख वेश्यावृत्ति र इमान बीच
के साइनो छ कुन्नी? दुःख, वेश्यावृत्ति र इमानबीच के साइनो छ कुन्नी? त्यो युवतीलाई भेटेपछि मलाई अनुभव भयो, वेश्यालय यो देशमा क्रान्तिको पहिलो पाठशाला हुन सक्छ। त्यो युवतीलाई भेटेपछि मलाई अनुभव भयो, वेश्यालय यो देशमा क्रान्तिको पहिलो पाठशाला हुन सक्छ। वेश्यालय यो देशमा क्रान्तिको पहिलो पाठशाला हुन सक्छ। धन्यवाद। पहिलो कविता भयो यो। दोस्रो कविता वाचन गर्छु म। निकै नै प्रसिद्ध कविता पनि हो र चिरपरिचित कविता हो यो अभय श्रेष्ठको सन्देह भन्ने। म कविता सुरु गर्छु। यी बादलका अनेक चित्रहरूले कोरेको सुन्दर कोलाजमाथि सन्देह गर। यी बादलका अनेक चित्रहरूले कोरेको सुन्दर कोलाजमाथि सन्देह गर। पानीका सुन्दर तालमा देखिने विविध रङको अस्तित्व र बादलका टुक्रा झैँ तिम्रो हातमा पर्न आएको हिउँको सौन्दर्यमाथि सन्देह गर। पानीका सुन्दर तालमा देखिने विविध रङको अस्तित्व र बादलका टुक्रा झैँ तिम्रो हातमा पर्न आएको हिउँको सौन्दर्यमाथि सन्देह गर। अखबार र टेलिभिजनका सनसनीपूर्ण समाचार, कविका फुलबुट्टे सुकिला कविता, मनको एक कुनामा धक्का दिने बुद्धिजीवीको विचार र देशवासीको नाममा प्रधानमन्त्रीको सम्बोधनमाथि सन्देह गर। तिम्रा सम्मानित गुरुले मिठो भाषामा सुनाएका कथा, महान इतिहासकारहरूले लेखेको इतिहास र संसारका सर्वमान्य मूल्यहरूमाथि पनि सन्देह गर। पग्लदै गएको हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा, पग्लदै गएको हिउँ जस्तो युधिष्ठिरको सत्यनिष्ठा र अछुतो आकाश जस्तो अर्जुनको वीरतामाथि सन्देह गर। देवव्रतको भीष्म प्रतिज्ञा, दुर्योधनको दुष्टता अनि वेद र पुराणका तिलस्मी कथाहरूमाथि पनि सन्देह गर। सुक्रात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् केवल तिम्रा सहयात्री। सुक्रात, मार्क्स र गान्धी, डार्विन, फ्रायड र आइन्स्टाइन हुन् केवल तिम्रा सहयात्री। पवित्र बाइबल, रामायण, महाभारत, धम्मोपदेश, त्रिपिटक र कुरान नै होइन अन्तिम सत्य। न बर्मा सत्य हो न मिथ्या हो जगत। विष्णु, महेश्वर, श्रीराम, क्राइस्ट, कबीर, मोहम्मद र सन्देहको कुरा गर्ने बुद्धमाथि पनि सन्देह गर। आँगन जस्तो एकत्र संसारमा छैन कोही सन्देहको घेरा बाहिर। आँगन जस्तो एकत्र संसारमा छैन कोही सन्देहको घेरा बाहिर। सन्देहको ईश्वर रच्ने मेरो यही कवितामाथि पनि सन्देह गर। सन्देहको ईश्वर रच्ने मेरो यही कवितामाथि पनि सन्देह गर। म अविरल गर्छु सन्देह आफ्नै वर्ममाथि पनि। म अविरल गर्छु सन्देह आफ्नै वर्ममाथि पनि। जसरी माटोले हरेक पटक गर्छ आफ्नो गर्भमा रोपिएको सतबीजको परीक्षा। जसरी माटोले हरेक पटक गर्छ आफ्नै गर्भमा रोपिएको सतबीजको परीक्षा। धन्यवाद।